हार्दिक निमन्त्रणा गर्न चाहन्छु। नमस्ते, हेलो, अलिकति अगाडि चाहिँ सुनिदिनुहोस्। भाइ बहिनीहरू, आज यस कार्यक्रमका सभापतिज्यू, उपस्थित यस मञ्चमा आसीन व्यक्तित्वहरू, शहीद अस्पतालबाट आउनुभएका श्रीरामजी, यस हाम्रो कलेजको चाहिँ प्रिन्सिपल सर, एकाडेमिक सर, हाम्रो रामसर सर, राजु गुरुङजी, अनि हाम्रो विभिन्न पदमा रहनुभएका चाहिँ टिचरहरू र उपस्थित भाइ बहिनीहरूलाई म समग्र रूपमा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम यसरी चाहिँ लामो टाइम लिएर मैले बोलिदिँदा भाइ बहिनीहरूलाई अलिकति चाहिँ कार्यक्रम कसरी अगाडि बढाउने भन्ने विषयमा पनि चिन्ता होला। भाइ बहिनीहरूले अलिकति चाहिँ बुझिदिनु पर्ने कुरा के थियो भने म एउटा अमेरिकाको कार्यक्रममा गएको थिएँ। म अगाडिपट्टि बसेको, अगाडिबाट स्पिच दिने व्यक्तिले स्पिच दिइरहेको, पछाडिपट्टि मान्छे नै छैन कि क्या हो, कोही पनि बोल्दैनन् भनेर मैले यसो पछाडि हेर्दा मान्छेको टनाटनी छ, आवाज ठ्याक्कै छैन। यहाँ त मान्छे अगाडि बोलिरहेको छ, पछाडिपट्टि चाहिँ एक आपसमा कुराहरू भइरहेको छ, कसैले कसैको कुरालाई ध्यान दिएर सुने जस्तो पनि मैले लाग्दैन। वास्तवमा तपाईँहरूले जुन यो कार्यक्रम चाहिँ गरिरहनु भएको छ, त्यो कुरा यसले पनि तपाईँहरूलाई सिकाउँछ। यो सिक्ने ठाउँ पनि हो। मानिसले सिकेर पढेर कहिले पनि सकिँदैन। त्यस भएको हुनाले कुनै पनि ठाउँमा जाँदा त्यहाँ आफूले के गर्नुपर्छ, कसरी चाहिँ कार्यक्रमलाई अगाडि बढाउने, कसरी कार्यक्रमहरू सुन्ने र त्यसले हामीलाई अगाडि कसरी बढाउँछ भन्ने कुराहरू पनि सिक्न जरुरी छ। र जसरी अहिले ऐनाले आफ्नो अनुहारलाई देखाइरहेको हुन्छ, ऐना बिना आफ्नो अनुहार छर्लङ्ग देख्न सक्दैन। र म भाइ बहिनीहरूलाई भन्छु, आफू कुन अवस्थामा छु भनेर जान्नको लागि आफ्नो यस्तो मान्छेलाई हेरेर आफ्नो अनुहार जानिन्छ। आफू कस्तो छु भनेर आफ्नो पहिरन हेर्नको लागि अर्कालाई सोधेर भन्दा ऐनामै हेरेर देखिन्छ अरे। त्यसले गर्दा राम्रो कामको फल तपाईँहरूले गर्नुहोस्। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र मानिसले जीवनमा गरेका कुराहरूलाई अगाडि बढाइदै जाँदा राम्रा नराम्रा कुराहरूलाई पनि चाहिँ हेर्ने बानी बसाल्नु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ जुन सब्जेक्ट पढिरहनु भएको छ, आज 2064 सालमा यो एथिकल साइन्स एकाडेमीले एउटा प्रोग्राम ल्याउन सफल भयो। र यो प्रोग्राम ल्याउने बेलामा नेपालमा प्राइभेट सेक्टरमा जुन किसिमको प्रोग्राम चाहिँ स्थापना गर्न लाग्यो, यो चाहिँ ठुलो सङ्घर्ष र मेहनतले चाहिँ ल्याएको प्रोग्राम हो। र 20 जनाबाट सुरु गरेको प्रोग्राम भनेर अघि राजु सरले चाहिँ भनिसक्नु भएको छ। र वास्तवमा हो पनि 20 जनाबाट चाहिँ सुरुवात गरेको यो प्रोग्राम आज गएर 600 जना विद्यार्थीभन्दा माथिको विद्यार्थीहरूले बिएससी नर्सिङ, बिएड, बिपिएस, रेडियोग्राफी, ल्याब र टिएसएस गरेर 6वटा विद्यार्थीहरू पढ्न पाइरहनु भएको छ। तपाईँहरूले पढेको सब्जेक्ट वास्तवमा तपाईँहरूलाई चाहिँ धेरै चाहिँ कामको सब्जेक्ट छ। यहाँहरू चाहिँ यो कुरा बुझ्नु जरुरी छ। नेपालमा भएका विभिन्न स्वास्थ्य क्षेत्रभित्र र कार्यालयहरू, नेपाल सरकारका अफिसहरूभित्र पनि यतिका विद्यार्थीहरूले चाहिँ काम गरिरहेको मैले देख्न पाइरहेको छु। र विदेशमा गएर पनि मैले देखिरहेको छु, कति विद्यार्थीहरू चाहिँ मलाई अमेरिकामा पनि भेट्नुभयो। यतिका विद्यार्थीहरूले खुसी लाग्यो। तपाईँहरूले पनि उत्तर प्रगति यसरी नै गर्दै जानुहोस्। राम्रो कामको चाहिँ तपाईँहरूले चाहिँ शिक्षा लिन नभुल्नुहोस्, सिक्नुहोस्। सिकेर सबै कुराहरू हुने हो। मैले अहिले भनिसकेँ, पढेर जीवनमा सकिँदैन। 65 वर्षसम्म पनि मान्छेले चाहिँ पढिरहेका हुन्छन्। अब यहाँ त अलिकति चाहिँ उमेर गयो भनेर मान्छेलाई पढ्न लाज लागेको हुन्छ। एकजना विद्यार्थीले हिजो मलाई चाहिँ यहाँ आए जस्तो लाग्छ, आज चाहिँ 3 वर्ष बितेछ, थाहै पाएन भनेर कति खुसीको कुरा। त्यसो हुनाले पढाइलाई पनि तपाईँहरूले चाहिँ ध्यान दिनुहोस् र अनुशासनलाई पनि चाहिँ ध्यान दिनु होला। अनुशासनको पाठ भनेको जीवनमा सबभन्दा ठुलो पाठ हो, सबभन्दा सिक्नुपर्ने पाठ हो। र आजको कार्यक्रम यहाँ 9:30 बजी राखिएको थियो। विद्यार्थीहरू चाहिँ 10 बजीसम्म आउँदै गरिदिएको थियो। यसरी होइन कार्यक्रम, यसरी कहिले पनि चल्दैन।
विद्यार्थीहरूले जुन एउटा टाइम दिन्छ, टाइम भनेको ठुलो कुरा हो। त्यो टाइम भनेको पनि अनुशासन हो। त्यो अनुशासनको पाठ टाइमभित्र पनि पर्छ। बोल्दा, खाँदा, हिँड्दा, कुरा गर्दा सबै कुरामा अनुशासन हुनुपर्छ। ठुलालाई इज्जत गर्नु, सानालाई माया गर्नु, यो चाहिँ अनुशासनभित्रको पाठ हो। त्यस भएको हुनाले मैले चाहिँ प्यारा भाइ बहिनीहरू, तपाईँहरूले जुन एउटा कार्यक्रम गर्नुभएको छ, यो वेलकम कार्यक्रम, आउने विद्यार्थीहरूलाई चाहिँ स्वागत र आफ्नो पढाइ सकेर चाहिँ जाने विद्यार्थीहरूलाई बिदाइको कार्यक्रम। वास्तवमा यो दुवै भाइ बहिनीहरूलाई चाहिँ मैले हृदयदेखि नै स्वागत र बिदाई गर्न चाहेँ र मेरो तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कार्यकाल जुन सुरुवात गर्न आउनुभएको छ, उहाँहरूले पनि आफ्नो पढाइलाई एकदम ध्यान दिएर, मलाई लाग्छ हाम्रो एटीएल साइन्स एकाडेमीमा दक्ष टिचरहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई चाहिँ पढाउँदा कुनै कुरा बुझ्नु भएन भने झर्को नमानिकन सोध्नुहोस्, 50 चोटि सोध्नुहोस्। आजभोलिको जमाना त धेरै सजिलो छ, नबुझेको कुरा सायद मलाई लाग्छ तपाईँहरू मेलबाट पनि सोध्न सक्नुहुन्छ, एसएमएसबाट सोध्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ। पहिला जस्तो जमाना छैन अहिलेको जमाना। त्यसो हुनाले पढ्न मेहनत गर्नुभयो भने अवश्य पनि तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ। आज एटीएल साइन्स एकाडेमीमा पढेका विद्यार्थीहरूलाई जागिर खानको लागि थोरै धेरै भए पनि हाम्रो ग्रिन सिटी हस्पिटल लगायत धेरै हस्पिटलमा यहाँहरूलाई चाहिँ जागिरको लागि अपर्च्युनिटी छ, यहाँहरूले बुझिरहनु भएको कुराहरू छ। त्यसमा हुनाले मैले महिला बहिनीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने बिएन र यो जुन चाहिँ पिसिएल नर्सिङ पढिरहनु भएको छ, बिएन अथवा रेडियोलोजी ल्याब सबैले अलिकति चाहिँ पुरुषहरूसँग चाहिँ कम्पिटिसन गर्न नपर्ने हाम्रो देशमा महिला बहिनीहरूले अलिकति चाहिँ ध्यान अझै दिनुहोस्, ताकि तपाईँहरूले चाहिँ यो देशको चाहिँ विकास गर्न अझै धेरै बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ। मैले अमेरिकाको चाहिँ सेन्ट फ्रान्सिस्कोमा एउटा कार्यक्रममा गएको थिएँ। मैले अघि नै भनिसकेँ, त्यहाँको कार्यक्रम चलाउँदा त्यहाँका नेपाली भाइ बहिनीहरूले पनि यहीँबाट पढेर गएका धेरै विद्यार्थीहरूलाई मैले भेटेँ र त्यसमा 3 जना हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरूलाई पनि मैले भेटेको थिएँ। र त्यो कार्यक्रममा डान्सको कार्यक्रम, स्पिचको कार्यक्रमहरू पनि थियो र त्यो कार्यक्रममा उहाँले चाहिँ एटीएल साइन्स एकाडेमीको नाम लिँदा मलाई पनि अलिकति चाहिँ खुसी भएको थियो। र आज पनि यो कार्यक्रममा विभिन्न महानुभावहरू उपस्थित हुनुभएको छ, जसले यो कार्यक्रमलाई चाहिँ एउटा स्वागत गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ चाहिँ स्वागत गरेर राखिरहेका छौँ। यस्तो कार्यक्रम आगामी दिनहरूमा पनि हामीले चाहिँ गर्नेछौँ र आउने कार्यक्रमहरूका लागि पनि हामीले चाहिँ अलिकता सभ्य र भव्य तरिकाले चाहिँ चलाउनु पर्छ। र यो लर्निङ हो, विद्यार्थी भाइ बहिनीहरूले सिक्दै जाँदा हुने कुराहरू, सानातिना कमी कमजोरीहरूलाई हामीले चाहिँ एक्सक्युज दिनु पर्छ र दिन्छौँ पनि। र भाइ बहिनीहरूले चाहिँ गरेका कुराहरूमा म अहिले पनि यहाँ यो स्टेजबाट के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ जुन पढाइको सेक्टरमा तपाईँहरू यहाँ आउनु भएको छ, एटीएल साइन्स एकाडेमी यस्तो ठाउँमा छ तपाईँहरूलाई जतैतिरबाट पनि पाइपर्ने। यतातिर कार्ती चिल्ड्रेन हस्पिटल, यतातिर टिचिङ हस्पिटल गङ्गालाल र यतातिर मनमोहन कार्डियोलोजी लगायतका हस्पिटलहरूमा चाहिँ भएको हुनाले विभिन्न प्रोफेसर टिचरहरूले यहाँहरूलाई चाहिँ पढाइरहनु भएको छ। तपाईँहरूले चाहिँ पढ्न चाहिँ सक्नुभयो भने तपाईँहरूले ज्ञान लिनलाई कुनै पनि कुराको चाहिँ कमी यो एटीएल साइन्सबाट हुने छैन भन्ने कुरा म यहाँहरूलाई चाहिँ यो मञ्चबाट भन्न चाहन्छु। र पढिसकेपछि कहाँ के गर्ने भन्ने विषयमा तपाईँहरू चाहिँ सल्लाह पनि सुझाव पनि लिन सक्नुहुनेछ। र हामीले चाहिँ अहिले एटीएल साइन्सलेबाट चाहिँ उत्पादन गरेका विद्यार्थीहरूले ग्रिन सिटी हस्पिटलमा पनि यसलाई सहकार्य गराएर लाने र यसलाई चाहिँ ठुलो चाहिँ अर्गनाइज बनाउने विषयमा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। यो संस्थाले ठुलो काम गर्नेछ र भाइ बहिनीहरूलाई आजको कार्यक्रमप्रति मैले चाहिँ अब ध्यान दिनुहोस् र आउने दिनहरूमा तपाईँहरूले गरेका कार्यले कमसेकम मलाई पनि अलिकति चाहिँ खुसीको पार्नुहोस्। तपाईँहरूको यो कार्यक्रमलाई मैले एटेन्ड गर्नुपर्छ भनेर म एक महिना अगाडि अमेरिका गएको मान्छे, म चाहिँ 16 गते मात्रै म चाहिँ यहाँ नेपालमा फर्केर आएको थिएँ। 21 गते यहाँ कार्यक्रम हुनेछ भनेर म यो कार्यक्रममा उपस्थित हुनुपर्छ भनेर। तपाईँहरूलाई चाहिँ अहिले मैले लामो भाषण दिँदाखेरि तपाईँको कार्यक्रमप्रति अलिकति डिस्टर्ब हुनसक्छ र भाइ बहिनीहरूलाई अलिकति चाहिँ तपाईँले ध्यान दिएर सुनि पनि राख्नुभएको छ। कतिपय कुराहरूलाई धैर्यताका साथमा अगाडि बढ्नु होला र यहाँबाट चाहिँ
जो विद्यार्थी जानुहुन्छ तपाईहरुले चाहिँ आफ्नो भविष्यको चाहिँ बाटो बल्ल सुरु भएको छ। यो बाटोमा तपाईहरु ध्यान दिएर अगाडि बढ्नु होला। सबैको जीवन चक्र एउटै हो। पृथ्वीमा मानिसको जन्म हुने प्रक्रिया संसारमा सबैको एउटै हुन्छ। त्यसमा हुनाले जन्म र मृत्यु भनेको सबैको सिस्टमबाट हुन्छ। मानिसले जन्मिँदा दिएको नाम हो, मानिसले जन्मिँदाखेरि कुनै दिनमा पनि लिएर आएको नाम होइन। जस्तो मेरो नाम पनि 11 दिनमा राखिएको नाम हो, बाबुले राखिएको नाम हो। र जाँदा मानिसले चाहिँ आफ्नो नाम लिएर जान्छ। जन्मिँदा मानिस 11 दिनमा मात्रै आफ्नो नाम लिएर आउँछ। त्यस भावनाले बिचको भागमा हामीले चाहिँ काम गर्न देखाउनुपर्छ। राम्रो काम अवश्य चाहिँ गर्दै जानुहुनेछ भन्ने मैले चाहिँ यहाँहरूलाई राख्दै मेरा 2 शब्दहरू केही टुङ्गाउन चाहे र यहाँहरूको चाहिँ यो कार्यक्रम सफल होस् भन्ने चाहिँ शुभकामना दिँदै म बिदा हुन धन्यवाद। धन्यवाद विशिष्ट व्यक्तित्व आदरणीय लोकबहादुर टन्डनज्यू। साँच्चै नै यहाँको सुविचार हामीले कदर गर्दै आगामी कार्यक्रम र आगामी दिनमा हामीले हाम्रा कमी कमजोरीहरू औलाउँदै हामी आगामी कार्यक्रममा त्यसलाई न्यून गर्ने कोसिस गर्दै हामी अघि बढ्नेछौँ यस कार्यक्रममा। Well, great leaders don't set out to be a leader. They set out to make a difference in the world. It's always not about the role, it's always about the goal. With this part, I would like to welcome the guardian of Yeti Health Science, or the principal, our very own principal of Yeti Health Science Academy. आजका कार्यक्रमका सभापति जी आदरणीय श्री भद्र विद्वान श्री रमेश भट्टज्यूलाई आफ्नो यस कार्यक्रममा छोटो मिठो मन्तव्यको लागि आफू आदि गर्नु गर्दछु र सम्पूर्ण भोलिन्टियर साथीहरू र सम्पूर्ण महानुभावहरू यस कार्यक्रम अन्तर्गत र कार्यक्रम पश्चात साथ दिनुहुनेछ भन्दै हामी यस कार्यक्रमका उद्घोषक म सुभाष सतकुली र म प्रेक्षा श्रेष्ठ यहाँहरूमाझ विदाई हुन चाहन्छु। अस्तु, नमस्ते। धन्यवाद उद्घोषक भाइ बहिनीहरू। हलमा हामी धेरै नै भरिएका रहेछौँ। सुरुमा थोरै थियौँ, अहिले त हल कम भरिएको छ। त्यस कारणले गर्दा अब हाम्रा यो पछिका एकदम राम्रा कार्यक्रमहरू छन्, सांस्कृतिक कार्यक्रमहरू छन्। त्यस कारण म धेरै समय लिन चाहन्न। त्यो थोरै समयमा यहाँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। कृपया शान्त भएर बस्दिनु होला। आज यस कार्यक्रममा हाम्रो निम्ता स्वीकार गरेर, हाम्रो प्रमुख आतिथ्य स्वीकार गरेर पाल्नुभएका यस क्याम्पसका अध्यक्ष तथा संस्थापक अध्यक्ष श्री लोकबहादुर टन्डन सर, क्याम्पसका डाइरेक्टर राजु सर, एकाडेमिक सुपरभाइजर राम सर, नर्सिङका कोअर्डिनेटर म्याडमहरू, पब्लिक हेल्थका कोअर्डिनेटर सरहरू, पिसिएलका कोअर्डिनेटर सरहरू, फ्याकल्टी सरहरू र सम्पूर्ण फ्याकल्टीका सर म्याडमहरू, प्रशासनका कर्मचारी सर म्याडमहरू र हाम्रो आतिथ्यलाई स्वीकार गरेर ग्रिन सिटीबाट पाल्नुभएका अतिथि महानुभावहरू र हाम्रो आतिथ्यलाई स्वीकार गरेर हाम्रो संस्थामा आबद्ध हुनुभएका पार्ट टाइम तथा फुल टाइम सम्पूर्ण सर म्याडमहरू र यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाउनुभएका विभिन्न संस्थाबाट आउनुभएका आदरणीय अतिथि महानुभावहरू, यहाँहरू सबैलाई क्याम्पसको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र सधैँका वर्ष चाहिँ हामीले यस वर्ष पनि यो वेलकम फेयरवेल प्रोग्राम आयोजना गर्ने जरुरत गरेका छौँ। क्याम्पसले यो वर्ष 12 वसन्त पार गरेर 13 वसन्तमा हालिरहेका छौँ। यो लामो यात्रामा हाम्रा माझमा एउटा सानो विद्यार्थीको समूहबाट आज हामी लगभग 600 जनाको समूहमा हामीले आफ्नो संस्थालाई विस्तार गरिसकेका छौँ। यो अवस्था भनेको निकै नै चुनौतीपूर्ण अवस्था थियो र यो अवस्थालाई अगाडि बढाउनमा हामीलाई सम्पूर्ण स्टाफ पुर्याउने सहयोग गर्ने सम्पूर्ण सर म्याडमहरू लगायत यस क्याम्पसका संस्थापन पक्षका सर म्याडमहरूलाई हामी क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
र आज यो कार्यक्रमको विशेष आकर्षण भनेको विदाई र स्वागत कार्यक्रम रहेको हुँदाखेरि यो कार्यक्रममा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न पाउँदा पुनः स्वागत गर्न पाउँदा हामी निकै नै खुसी छौँ। यतिको परिवार वर्षनी बढ्दै गएको छ र स्वागत हुन आउनु हुने भाइ बहिनीहरूलाई हाम्रो अनुरोध के छ, क्याम्पसको तर्फबाट हामी क्याम्पसमा जो चाहिँ आबद्ध छौँ, यहाँहरू यो संस्थामा आउँदाखेरि एउटा राम्रो सपना बोकेर आउनुहोस्। जुन सपना भोलिका दिनमा तपाईँलाई यो सपनाहरूले एउटा साकार पार्न सक्ने र भोलिका दिनमा तपाईँलाई एउटा चाहिँ असल मानिस बन्न सक्ने अवस्थामा पुर्याओस्। र यसै गरी विदाय हुन लाग्नुभएका भाइ बहिनीहरूलाई मेरो व्यक्तिगततर्फबाट के अनुरोध छ भने अब तपाईँहरूले जुन यहाँबाट आर्जन गरेको शिक्षा छ, भोलि त्यो आफ्नो व्यक्तिगत जीवनमा यो राज्यलाई आवश्यक पर्ने अथवा अन्य क्षेत्रमा आवश्यक पर्ने ठाउँहरूमा आफ्नो दक्षता आफ्नो सिपलाई प्रस्तुत गर्नुहोस् र एउटा कुशल स्वास्थ्यकर्मी भएर आफूलाई प्रस्तुत गर्नुहोस् भन्ने यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। किनभने हामी बेला बेलामा अत्तालिन्छौँ, अप्ठ्यारोमा पर्दाखेरि चाहिँ हामीलाई चाहिँ हामी चाहिँ एउटा संयमता हराउँछौँ। तर सफलता भन्ने कुरो एकैचोटि कसैको पनि जीवनमा आउँदैन। सफलता पाउनुको लागि धेरै सिँढीहरू चढ्नुपर्छ र प्रत्येक सिँढीहरू चढ्दाखेरिका आफ्नै चुनौतीहरू छन्। त्यस कारणले ती सिँढीहरू चढ्ने व्यक्ति जो सफल तरिकाले चढ्न सक्छ त्यही मान्छे सफल हुन्छ। र आज यहाँबाट अध्ययन समापन गरेर जानुभएका भाइ बहिनीहरूलाई पनि मेरो अनुरोध चाहिँ त्यही छ कि यहाँहरूले चढ्ने सिँढीहरूमा पक्कै पनि कठिनाइहरू बाधाहरू आउन सक्छन्। यसलाई यहाँहरूले सफलतापूर्वक चढेर अगाडि बढाउनुहुनेछ भन्ने आशा गरेको छु। र यसै गरी आज यो कार्यक्रम जुन विशेष तरिकाले यहाँ सम्पन्न भएको छ, यसलाई यो अवस्थासम्म पुर्याउन सफल गर्नुहुने सम्पूर्ण यस यति स्वास्थ्य परिवारका शिक्षक वर्गहरू कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै यो कार्यक्रमलाई सफल बनाउनमा सहयोग गर्ने र अहोरात्र खटेर आफ्ना विभिन्न तरिकाले यसमा चाहिँ समावेश गरेर आफूलाई अगाडि बढाउनु संलग्न हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले निकै नै मेहनत गरेर सुरुदेखि नै लागेर आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सक्नुभएको छ। र यसै गरी यो यस कार्यक्रमलाई भव्य र सफल बनाउनमा यहाँहरू सबैको निकै नै ठुलो भूमिका रहेको मैले महसुस गरेको छु। यस कारणले मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछिको कार्यक्रम निकै नै मनोरञ्जनात्मक छ, रमाइलो कार्यक्रम छ। त्यसमा पनि पक्कै पनि यहाँहरूले आफ्नो सहभागिता जनाएर कार्यक्रममा उपस्थित भइदिनुहुन्छ भन्ने आशा गरेको छु। र यति भन्दै आजको यो कार्यक्रमलाई अब धेरै लामो भाषण दिँदाखेरि पक्कै पनि यहाँलाई सुन्न गाह्रो हुने अवस्था भइसकेको छ। र यति भन्दै यो कार्यक्रम आज फर्दर प्रोग्रामलाई यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आजका सभापतिज्यूलाई। र यस औपचारिक कार्यक्रमलाई हिन्दी मार्दै अब फेरि हामी अनौपचारिक कार्यक्रममा भेट्ने बाचाका साथ अबको कार्यक्रम रहेको छ, ब्रेक रहेको छ। एक घन्टाको लागि बोलिने साथीहरू कृपया रिफ्रेसमेन्ट टिमका मेम्बरहरूलाई सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Volunteers, please refreshment representative have gotten a hardik अनुरोध गर्दछु।
रमाइलो भइरहेछ रमाइलो